ओम श्री परमात्मने नमः। यौतौ शङ्खकपालभूषितकरो मालास्थिमालाधरौ देवो द्वारवती श्मशाननिलयौ नागारिगो वाहनौ द्वैत्रक्षौ बलिदक्षयज्ञमथनौ श्रीशैलजावल्लभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्सगङ्गाधरौ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ नमो भगवते वासुदेवाय। राधा दामोदर भगवान को जय। सम्पूर्ण सज्जनवृन्दहरू, भक्तवृन्दहरू, कार्तिक महात्म्य श्रवण गर्दै गर्दै हामी आइरहेका छौं। आजको नयाँ भाग 16औं भागमा हामी उपस्थित भइसकेका छौं। कार्तिक महिनामा कार्तिक महात्म्यको जुन महत्व रहेको छ, श्रवणको जुन फल रहेको छ, यसको फलको बारेमा त हामीले एउटा मुख भएका व्यक्तिले के वर्णन गर्न सक्छौं होला र? हजारौं जिब्रा भएका शेषनागले पनि वर्णन गर्न नसक्ने, 4 मुख भएका ब्रह्माजीले पनि वर्णन गर्न नसक्ने, जुन भगवानका विभिन्न गुणानुवाद आदिले भरिभराउ भएको, भगवानका चरित्र आदिले भरिभराउ भएको जुन कार्तिक महात्म्य रहेको छ, जुन कार्तिक महात्म्यको श्रवणले हाम्रा सारा पापहरू नाश भएर जान्छ। हामीले टाइटलमा पनि लेखेका छौं अगाडि कि हामीले दिनै पछि हरेक कर्महरू गरिरहेका बेलामा हरेक विभिन्न सत्कर्म पनि गरिरहेका हुन्छौं र त्यही सत्कर्म गर्दै अगाडि बढ्दाखेरि बीचबीचमा कतै न कतै पाप पनि गरिरहेका हुन्छौं। त्यो पापहरूलाई दिनै पछि धुनका लागि हामीले विविध माध्यमहरू प्राप्त गरेका छौं। हो सज्जनवृन्दहरू, पुरुषोत्तम महिनामा पुरुषोत्तम भगवानका गुणानुवाद आदिलाई हामीले श्रवण गर्यौं। कार्तिक महिना आयो, कार्तिक महात्म्यलाई हामीले श्रवण गरिरहेका छौं। हामी भन्दा ठूलो भाग्यमानी अरु को हुन सक्छ र? जसको जीवन एकदमै राम्रो छ, जसको मन अत्यन्त निर्मल रहेको छ र जसमा अनेक जन्म जन्मान्तरको पुण्य सञ्चय भएको छ, उहाँहरूलाई त भगवानको गुणानुवाद आदिमा रम्न मन लाग्छ। अरु कसलाई लाग्छ र? हो, जो भगवान श्री कृष्णजीकी पत्नी सत्यभामा हुनुहुन्थ्यो। सत्यभामाले कार्तिक महिनामा भगवान श्री हरि नारायणका मन्दिर अगाडि तुलसीको बगैँचा उहाँले लगाउनु भएको थियो भन्ने प्रसङ्ग हामीले श्रवण गरेका थियौं। र भगवान जो श्री हरि नारायणको मन्दिरमा उहाँले जहिले तहिले साफ गर्नुहुन्थ्यो। कार्तिक महिनामा कहीँ मन्दिरहरू फोहोर भइरहेका छन्, ती मन्दिर आदिमा गएर हामीले केही सरसफाई गर्यौं भने पनि हामीलाई भगवानको कृपा मिल्ने रहेछ भन्ने कुरा हामीले अगाडि श्रवण गरिसकेका छौं। जसद्वारा भगवान श्री हरि नारायण राधा दामोदर भगवान अति प्रसन्न बन्नुहुनेछ र हामीलाई उहाँले अवश्य पनि कृपा वर्षाउनुहुनेछ। हामीले गरेका हरेक पुण्यहरू जब सञ्चय हुन थाल्दछ, पापहरू न्यूनीकरण भएर जान्छ, तब हामीले गरेका हरेक कर्महरू पनि फलीभूत हुन लाग्दछ र हामीले गरेको जुन कर्मद्वारा प्राप्त भएको धन छ, यो धन पनि दूषित हुँदैन, यो धन पनि शुद्ध हुन्छ
र जहाँ जसले शुद्ध धन आफ्नो मेहनत र कर्म अनुसार अरूलाई ठगी नगरिकन कमाउँछन् भने त्यसमा साक्षात भगवती लक्ष्मीजीको वास हुन्छ, कलीको वास त्यहाँ रहँदैन। ओ सज्जन वृद्धहरू, जहाँ हामीले दुष्कर्म गरेर कुनै पनि धन सम्पत्ति आदिलाई आर्जन गर्दछौँ भने त्यहाँ साक्षात कलिजुगको वास हुन्छ। जहाँ साक्षात जुन धनमा कलिजुगको वास हुन्छ त्यो धन टिक्दैन। आज कमाउँछौँ 100 रुपियाँ अथवा लाखौँ रुपियाँ हामीले कमाउँछौँ, तर त्यो कमाएको धन होइन। यदि हजुरहरूले कमाउनुहुन्छ र खर्च पनि गर्नुहुन्छ अनि कमाएर खर्चको जुन कमाउनुहुन्छ अनि खर्च गरेर बिचमा जो बच्दछ त्यो मात्रै धन हामीले जोड्नु पर्दछ। यदि हजुरले लाखौँ कमाउनुहुन्छ, लाखौँ नै उडाइदिनुहुन्छ, सकिदिनुहुन्छ भने त्यो के धन भयो र हाम्रो लागि, होइन हो। त्यसैले जो सञ्चय हुन्छ त्यो नै हाम्रो लागि धन हो। हामीले श्रवण गर्दै आइरहेका थियौँ कि कार्तिक महिनाको महात्म्यको श्रवणको फल अधिकाधिक यस कारणले पनि रहेको छ। भगवान श्रीकृष्णजीले भन्नुभएको थियो, हे सत्यभामा, तिमीले कार्तिक महिनामा व्रत बस्यौ, कार्तिक महिनामा तिमीले दीपदान गर्यौ, कार्तिक महिनामा गरेका हरेक यी पुण्यदायी कर्महरूले गर्दा आज तिमी मेरो श्रीमती बन्न पाएकी छौ। एक जुनीलाई मात्रै होइन, सदाभरि भगवानले भन्नुभएको थियो हजुरहरूलाई यो स्मरण रहोस् भन्नका लागि हामीले स्मरण गराउँदैछौँ। हो सज्जन वृन्दहरू, हामीले श्रवण गर्दै थियौँ कि जो जालन्धर थिए, जालन्धरले उनी भोले बाबा प्रति द्वेष भाव राखे। किन द्वेष भाव राखे त भन्दा जो पार्वती प्रति यिनी मोहित भए, पार्वती प्रति मोहित भए नारदजीको कुरालाई सुनेर, तब स्त्री रूपी रत्न मैले ल्याउनु पर्दछ, मेरो अधीनमा हुनु पर्दछ। त्यो जो श्मशानमा बस्नेवाला, अनेक खरानी खस्नेवाला महादेवले यो रत्न राख्न मिल्दैन, मलाई उसले दिउन् भन्ने जो सन्देश पठाएका थिए राहुलाई, तर राहुको ज्यान नै झन्डै गयो। त्यस पछाडि अब अहिले आएर त्यसैको न्युमा घनघोर युद्ध भइरहेको छ। हो सज्जन वृन्दहरू, धनका कारणले, स्त्रीका कारणले हरेक ठाउँमा व्यक्तिहरू एक आपसमा आज भोलि पनि लडी त रहेका छन्, होइन हो। त्यसैले हामीले कुनै पनि खराब कुराहरूलाई त्याग्न अवश्य पनि सक्नु पर्दछ। जहाँ राम्रो त्यतै भुलिन थालियो भने हाम्रो जिन्दगी लडाइँ गरेरै स्वाहा हुन्छ। न कमाउन सक्छौँ, न जमाउन सक्छौँ, न अरूलाई सत शिक्षा दिन सक्छौँ, न आफूले सत शिक्षा ग्रहण गर्न सक्छौँ। धन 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 भनेर हामी अगाडि बढेका छौँ, जति भए पनि त हामीलाई पुग्दैन। हेर्नुहोस् त, जालन्धर आज स्त्रीमा मोहित भएका छन्। स्त्री रूपी रत्न मलाई चाहिन्छ भनेर भगवान भोले बाबासँग द्वेष भाव राखेर अब लडाइँ गर्ने सोचमा उनी पुगे, लडाइँ पनि गरिरहेका छन्। सम्पूर्ण देवताहरूको सम्पत्ति आदिलाई पनि हडपेका छन्, जति भए पनि नपुग्ने यो राक्षसी स्वभाव होइन त। जति भए पनि आफैलाई मलाई नै मात्रै हुनुपर्दछ भन्ने जो राक्षसी स्वभाव छ, यो राक्षसी स्वभाव जबसम्म हामीमा रहन्छ तबसम्म हामीलाई कहिले पनि सुख हुँदैन। धन भएर सुख नहुने व्यक्तिहरू पनि धेरै छन्। करोडौँ करोडौँको सम्पत्ति छ तर सुख छैन। बेलुका खाने बेलामा भोजन रुच्दैन, सुत्ने बेलामा निन्द्रा आउँदैन। धन सम्झेको छ, धन सम्झेको छ। हेर्नुहोस्, यो सुख के सुख हो? यो सुख होइन। धन भएर मात्रै हामीलाई सुख मिल्दैन। हामीलाई थोरै होस् तर आनन्द आओस्। त्यो आनन्द जब हुन्छ तब हामीले भगवानका गुणानुवाद आदिलाई नित्य निरन्तर पान गर्दछौँ, श्रवण गर्दछौँ, भगवानमा भक्ति राख्दछौँ। बिहान बेलुका भए पनि सबै कुरालाई भुलेर हामीले भगवानको चिन्तन गर्दछौँ, भगवानका महात्म्य आदिलाई श्रवण गर्दछौँ भने आनन्द हामीले त्यहाँबाट प्राप्त गर्न सक्दछौँ। जो आनन्दका खानी हुनुहुन्छ, सच्चिदानन्द हुनुहुन्छ, सच्चिदानन्द उनी परमात्मा हुनुहुन्छ, उहाँसँग जोडिँदा मात्रै हामीलाई आनन्द मिल्छ। हामी त सबै लौकिक व्यक्तिहरू भौतिक पदार्थमा आनन्द खोज्छौँ, हामीलाई त्यहाँबाट आनन्द मिल्दैन। एकछिन हामीले भोजन खाइन्जेल भोक लागेको हुन्छ नि हामीलाई बेसमारी, होइन? अब यतिखेर चाहिँ मलाई खाना मिले, भोजन मिले, प्रसाद मिले, कति खान्थेँ होला,
आनन्द आउँथ्यो होला भनिन्छ। अनि भेटियो भने खाइ पनि हाल्छौँ र आनन्द पनि आउँछ। तर त्यो आनन्द रहन्छ त हामीमा? रहँदैन। आनन्द आउँथ्यो होला भन्यौँ, खायौँ, आनन्द पनि आयो। ओहो म त टन्न अगाएँ हो, कति आनन्द आयो, अब एकछिन सुत्न पाए पनि मस्त निद्रा लाग्थ्यो होला भनेर भन्छौँ। तर अब एकैछिन पछाडि त्यो आनन्द कहाँ जान्छ? एकैछिनमा सकिन्छ, एकैछिनमा भोक लाग्छ, भोक लागिसकेपछि गति त उही हो। हामीले कुनै पनि चिजवस्तुहरू बोकेर हिँडिरहेका छौँ, यो एउटा काँधमा, एकपट्टिको काँधमा बोकेर हिँडिरहेका छौँ, रुन्जेल बोकेर हिँड्दैछौँ, साह्रै कष्ट भयो। कष्ट भइसकेपछि अब यतापट्टिको काँधमा त्यो भारी फेर्न पाए त आनन्द आउँथ्यो होला भनेर हामीले यतापट्टि फेर्छौँ, एकछिन त आनन्द महसुस गर्छौँ। तर भारी त तपाईँको जिउमा नै छ नि, छ कि छैन? जिउमा नै छ। त्यो हामीले कहीँ राख्यौँ त? कसैले हामीले बोक्न सघाएको छ त? छैन। आफूमै छ त्यो भार। त्यसैले हामीमै छ दुःख, हामीमा आनन्द छैन। आनन्द त उनी प्रभु परमात्मासँग जब हामी जोडिन्दछौँ, जब हाम्रो यो मन जोडिन्छ, तब मात्र हामीलाई आनन्द हुन्छ। आनन्दको खानीमै हामीले चाहिँ जोडिने प्रयास गर्नुपर्दछ। जो सुखी छैनन् उनीहरूबाट चाहिँ हामी सुख चाहन्छौँ, जो आनन्दित नै छैनन् उनीहरूसँग जोडिएर चाहिँ हामी आनन्द लिन चाहन्छौँ, त्यहाँबाट हामीलाई आनन्द मिल्दैन। हेर्नुहोस्, जालन्धरले अब यहाँनिर आफ्ना सेनाहरू लगेर भगवान भोले बाबाका गणहरूसँग लडाइँ गरिरहेका छन्। यो लडाइँ भइरहेको थियो नि त, घनघोर लडाइँ भइरहेको थियो। लडाइँ हुँदा हुँदै त जालन्धरका सेनाहरूले भगवान भोले बाबाका गणहरूलाई तितर बितर बनाए। सबैले लडाइँ गर्न सक्न छोडिसकेपछि त्यस पछाडि जब गणहरूले भगवान भोले बाबाका अगाडि गएर बिन्ती पोखिसकेपछि भगवान भोले बाबा अत्यन्त क्रोधित हुनुभयो। मुखबाट कृत्या उत्पन्न भई त्यो कृत्याले त जो शुक्राचार्य गुरु हुनुहुन्थ्यो, शुक्राचार्य गुरुलाई च्याप्प समातेर आकाशमा लगेर त्यतै बिलाइन्। जो शुक्राचार्य गुरुले मरेका दैत्यहरूलाई सञ्जीवनी विद्याद्वारा जगाइरहेका थिए। हेर्नुहोस्, दुष्टको साथ नि हामीले कहिले पनि दिनु हुँदैन। जो खराब सङ्गतवाला छन् ती व्यक्तिहरूले कहिले पनि सुख प्राप्त गर्न सक्दैनन्। कहीँ न कहीँ दुःख उनीहरूलाई ज्यादा आइपर्छ। हेर्नुहोस्, शुक्राचार्य गुरु त हुनुहुन्थ्यो, तर दैत्यहरूका गुरु हुनुहुन्थ्यो। उहाँले दैत्यहरूलाई साथ दिइराख्नु भएको छ, खराब ठाउँमा उहाँले साथ दिइराख्नु भएको छ। आफूसँग भएको विद्यालाई खराब ठाउँमा उहाँले प्रयोग गरिराख्नु भएको छ। हामीले केही कुरा जानेका छौँ भने त्यो चाहिँ हामीले खराब ठाउँमा प्रयोग गऱ्यौँ भने हामीलाई शुभ फल कहिले पनि मिल्दैन। शुक्राचार्य गुरुले अब कृत्याका साथमा रहेर कष्ट प्राप्त गरिराख्नु भएको छ आकाशमा। जो कृत्या थिए, कृत्याले आकाशमा शुक्राचार्य गुरुलाई लिएर गइसकेपछि शुक्राचार्य गुरुलाई उनले समातेकी छ, हुम्कन दिँदैन, उकुस मुकुस बनाएकी छ। अब कष्ट भइरहेको छ शुक्राचार्य गुरुलाई। हेर्नुहोस् है, अब यता त्यति भइसकेपछि जो भगवान देवादिदेव महादेवपट्टिका सबै नन्दी भृङ्गी 64 योगिनीहरू मिलेर फेरि अब यता जालन्धरका सेनाहरूलाई तितर बितर बनाउन लागे। त्यो भइसकेपछि शुम्भ निशुम्भ र कालनेमी गरेका यता जालन्धरपट्टिका प्रमुख सैनिकहरू गएर फेरि भोले बाबाका सैनिकहरूलाई, भोले बाबाका गणहरूलाई तितर बितर बनाइसकेपछि यताबाट गणेशजी, कार्तिकेयजी र नन्दीजी गएर फेरि लडाइँ गर्न लाग्नुभयो। अब यहाँनिर घनघोर लडाइँ भइरहेको छ। हेर्नुहोस्, नारदजीले अगाडि गएर पृथु महाराजजीलाई यो सारा प्रसङ्गहरू श्रवण गराउँदै हुनुहुन्छ। उहाँले भन्नुहुन्छ, ते गणाधिपतिं दृष्ट्वा नन्दीभ मुख शरणमुखान् अमरसादभ्यधावन्त द्वन्द्वयुद्धाय दानवान्। ती तीनैजना राक्षसहरू, तीन सेनापति नन्दी, गणेश र स्वामी कार्तिकेयलाई देखेर क्रोधित हुँदै कुस्ती लड्नलाई दौडिन लागे। अब अगाडि नन्दिनं कालनेमी स शुम्भो लम्बोदरं तथा। नन्दीश्वरसँग कालनेमी, गणेशसँग शुम्भ र कार्तिकेयसँग निशुम्भको द्वन्द्व युद्ध सुरु भयो। हेर्नुहोस् है, निशुम्भले कार्तिकेयको वाहन मयूरको हृदयमा शीघ्र नै 5 बाण प्रहार गरे, जसले गर्दा मयूर मूर्छित भएर पृथ्वीमा लडे। त्यस पछाडि कार्तिकेय क्रोधित भए, शक्ति
उठाउन खोज्दै थिए। यत्तिकैमा निशुम्भले आफ्नो शक्तिले कार्तिकेयलाई पनि लडायो। यस्तो घनघोर युद्ध हुन लाग्यो। ततो नन्दी सरव्रातै कालनेमी मभिद्यत। नन्दीश्वरले सयौं बाणले कालनेमीलाई हानेर 7 बाणले उसका घोडालाई पनि हाने र पताका धनुष र सारथीलाई पनि काटिदिए। हेर्नुहोस्, कालनेमिस्तु संक्रुद्धो धनुषिच्छेद नन्दिनः। अब त्यस पछाडि क्रुद्ध कालनेमीले नन्दीश्वरको पनि धनुष काटिदिए। बलवान नन्दीश्वरले त्यसको आक्रमणलाई रोकेर त्रिशूलले कालनेमीको छातीमा प्रहार गर्न लागे। कालनेमीको हृदय विदीर्ण भयो। हेर्नुहोस्, तथा घोडा र सारथी पनि मरे। तब कालनेमीले पर्वत शिखरको प्रहारले नन्दीश्वरलाई आघात गर्यो। एकातिर रथ तथा मुसक वाहन भएको गणेशजी र शुम्भ दुवै युद्ध गर्दै परस्पर बाणहरू वर्षाउन लागिरहेका थिए। बारम्बार बाणहरूको चाहिँ यसरी वर्षा भइरहेको छ। गणेशजीले शुम्भको छातीमा बाण हानेर 3 बाणद्वारा उसको सारथीलाई पृथ्वीमा गिराइदिए। अतिशय क्रोधित भएर शुम्भले त्यस पछाडि गणेशजीलाई बाणहरूको फेरि वर्षा गराउन लाग्यो। त्यस पछाडि बाणहरूद्वारा मुसकलाई हानेर मेघ जस्तो गर्जन थाल्यो। जो गणेशजीलाई बाण हान्नेवाला शुम्भ थियो, शुम्भ अब गणेशजीको वाहन मुसकलाई पनि शुम्भले घाइते बनाइदियो। घाइते बनाइसकेपछि अगाडि गएर जब गणेशजीको वाहन मुसक बाणहरूबाट पीडित भएर हिँड्नमा असमर्थ भयो, तब गणेशजी मुसकबाट उत्रिएर पैदल हिँड्न थाल्नुभयो। गणेशजीले आफ्नो फर्साले शुम्भको हृदयमा प्रहार गर्नुभयो। त्यसको प्रहारद्वारा भूमिमा ती जो शुम्भ थिए, शुम्भ लडे। त्यस पछाडि शुम्भलाई भूमिमा लडाई दिएर फेरि गणेश भगवान वाहन आफ्नो मुसकमा सवार हुनुभयो। कालनेमी र निशुम्भ दुवैले एकाएक गणेशजीलाई अंकुशले जसरी हुन्छ मदन मत्ता हात्तीलाई हानिन्छ त्यसरी नै बाणले हान्न लागे। गणेशजीलाई कष्टमा परेको देखेर असंख्य भूतगणहरू साथमा लिएर पराक्रमी वीरभद्र शीघ्रतापूर्वक दौडिएर त्यहाँनेरि आएर फेरि अब वीरभद्रजी लडाई गर्न लाग्नुभयो। कुष्माण्ड भैरव बेताल पिशाच आदि गरिएका वीरभद्रका साथमा आए र भूत प्रेतहरूको किलकिला शब्द सैनिकहरूको सिंहको समान घरघरता युक्त कोलाहल र ध्वनि शब्दले पृथ्वी काप्न थालिन्। पृथ्वी कम्पायमान हुन थालिन्। त्यस पछाडि त्यहाँ यसरी युद्ध क्षेत्रमा भूतगणहरू दैत्यहरूलाई दौडदै आउँदै गरेको नाच्दै गरेको देखेर नन्दीश्वर र कार्तिकेय पनि एकदमै प्रसन्न बन्नुभयो अरे र सावधानीपूर्वक शीघ्र बाण हान्दै सङ्ग्राम भूमिमा दैत्यहरूको वध गर्न थाल्नुभयो अरे। त्यस पछाडि छिन्न भिन्न केही भूमिमा अशक्त भएर लडेका मारिएका अरूलाई भूतगणहरूले खाँदै गरेको देखेर बचेको दैत्य जो सेनाहरू थिए उनीहरू एकदमै व्याकुल हुन लागे। अब कहाँ जाने, के गर्ने, भाग्ने कि फेरि लडाई गर्न थाल्ने कि भनेर उनीहरूलाई एकदमै चिन्ता पर्न लाग्यो। हेर्नुहोस्, घनघोर महासंग्राम भइरहेको छ। यो संग्रामको जुन प्रसङ्ग रहेको छ यो प्रसङ्ग हामीले श्रवण गरिरहेका छौँ। आफ्ना सेना मारिएको देखेर अग्लो ध्वजा भएको रथमा चढेर बलवान जलन्धर शिवगणको सम्मुख आउन थाले अरे र शिवगणको सम्मुख आएर त्यो बेला हात्ती घोडा शङ्ख र भेरीको भयङ्कर शब्द दुवै सेनामा हुन थाल्यो। दुवैपट्टिका सेनाहरूले विभिन्न आफूसँग भएका शङ्खहरू भए, भेरीहरू भए, यो बजाउन थाले अरे। हेर्नुहोस् है, अब जलन्धरले गणेशजीलाई त्यस पछाडि अब स्वयं जलन्धर युद्धमा अगाडि बढे। स्वयं जलन्धर युद्धमा अगाडि बढेर गणेशजीलाई 5, नन्दीश्वरलाई 9 र वीरभद्रजीलाई 20 बाण हानेर मेघको समान गर्जन थाल्यो अरे। ओहो, मैले त बाण हाने, अब म जति शक्तिशाली को छ र अब यिनीहरूलाई म चखाउँछु। जलन्धर त साँच्चै शक्तिशाली थिए, साक्षात् भगवान भोले बाबाका अंशबाट उत्पन्न भएका थिए। भगवान भोले बाबाले पनि भगवान श्री हरि विष्णुलाई भन्नुभएको थियो नि अगाडि, किन तपाईँले मार्नु भएन, युद्धमा मार्नु पर्थ्यो नि,
भन्दा विष्णुजीले भन्नुभयो, मेरो त पत्नीको भाइ एकातिरबाट, अर्कोतिरबाट तपाईको अंशबाट उत्पन्न भएका, अर्कोतिर ब्रह्माजीको वरदान प्राप्त भएको छ। त्यसैले जसको अंशबाट उत्पन्न भएको हो त्यहाँनेरि नै यो मिल्नु पर्दछ। त्यसै कारणले गर्दा मैले होइन, हजुरले नै यसको वध गर्नु पर्दछ भनेर भगवान श्री विष्णुजीले पनि भन्नुभएको थियो। त्यसैले जलन्धर एकदमै बलशाली थिए, महाबलशाली थिए। अब त्यस पछाडि त्यो बेला शीघ्र नै षडाननले फेरि अब जलन्धरलाई आफ्नो शक्तिले हाने। आफूसँग जे आयु थियो, जे शक्ति थियो, त्यो शक्तिले तुरुन्त जलन्धरलाई हाने। हानिसकेपछि शक्तिको प्रहारले केही व्याकुल चित्त जस्तो भयो अरे जलन्धर र घुर्न थाल्यो अरे, हेर्न थाल्यो एकदम रिसले। अब त्यस पछाडि क्रोधित भएर जलन्धरले कार्तिकलाई, जो कार्तिकीय थिए, कार्तिकीयलाई गदाको प्रहारले पृथ्वीमा लड्ने गरिदियो, पृथ्वीमा लडाइदियो। त्यस पछाडि नन्दीश्वरलाई पनि त्यसै गरेर शीघ्र नै पृथ्वीमा लडाइदियो गदाले प्रहार गरेर। त्यो बेला गणेशजी अत्यन्त क्रोधित हुनुभयो अरे। गणेशजीसँग पनि अथाह शक्ति थियो, अथाह बल त थियो, तर पनि अब साक्षात भगवानको अंश भएका कारणले गर्दा त्यहाँ लडाइँ गर्नका लागि निकै कठिन परिरहेको छ गणेशजीलाई पनि। आफ्नो गदालाई आफ्नो फर्साले काटिदिए अरे क्रोधित भएर नि गणेशजीले। जो जालन्धरले गधा प्रहार गरेको थियो, अब गणेशजी जो अति क्रुद्ध भइराख्नु भएको थियो, गणेशजीले जो जालन्धरले अब गधा प्रहार गर्यो, गधा प्रहार गर्ने बित्तिकै आफूसँग जो फर्सा थियो, बन्चरो थियो गणेशजीसँग, त्यही बन्चरोले प्रहार गर्नुभयो अरे र गधा काटिदिनु भयो अरे। अब वीरभद्रले जलन्धरको हृदयमा 3 बाण हाने अरे। त्यस पछाडि र 7 बाणले उसको घोडामा हानिदिए अरे। त्यस पछाडि ध्वजा, धनुष र छत्रलाई वीरभद्रले काटिदिए। जलन्धरले क्रोधित भएर त्यस पछाडि अति नै प्रचण्ड शक्तिले गणेशजीलाई लड्ने गरी फेरि आफ्नो शक्तिले प्रहार गर्यो र आफू अर्को रथमा चढ्न पुग्यो अरे। अब एउटा रथको त ध्वजा पनि काटियो, पताका पनि काटियो, धनुष पनि छैन। त्यसैले शीघ्रतापूर्वक वेगपूर्वक उफ्रियो अरे र उफ्रिएर अर्को रथ ठिक्क चाँडो अरू जो आफ्ना सहकर्मीहरू थिए उनीहरूले ल्याइदिए, हतार हतार त्यहाँ चढिहाल्यो अरे। अभ्ययादथ वेगेन वीरभद्रं रुषान्वितः ततस्तौ सूर्यसंकाशौ ययोधाते परस्परम्। अब परस्परमा यसरी युद्ध हुन लाग्यो अरे। एकले अर्कालाई हानेका छन्, अर्काले अर्कालाई हानेका छन्। महासंग्राम पो भइरहेको छ। के का नियममा? एउटी स्त्रीका नियममा। अब स्त्री पनि फेरि रत्न स्वरूप हुनुहुन्थ्यो नि त। को? स्वयं पार्वतीजी। हेर्नुहोस्, अब यहाँनेरि भयंकर जो जलन्धर थिए, महाशक्तिशाली जलन्धरले त्यस पछाडि वीरभद्र प्रति अत्यन्त क्रोधित भए अरे र क्रोधित भएर जलन्धर रणभूमिमा र अर्को रथमा चढेर तुरुन्तै आइहाले र आएर त्यो बेला सुदेको समान दिव्यमान दुवैजना वीर परस्पर युद्ध गर्न थाले। जो वीरभद्र थिए, वीरभद्र पनि अति पराक्रमी थिए, भगवान रुद्रकै अंश थिए र जो जलन्धर थिए, जलन्धर पनि भगवान रुद्रकै अंश थिए। हेर्नुहोस्, अब यहाँ भगवान जो रुद्रका अंशहरू एक आपसमा लडाइँ गरिरहेका छन्। एक आपसमा भगवान रुद्रका अंश फेरि हेर्नुहोस् है। त्यस पछाडि वीरभद्रले बाणहरूद्वारा फेरि जो जलन्धर थियो, जलन्धरको घोडालाई हाने अरे र घोडाहरूलाई मारिदिए। घोडालाई बाणले मात्रै हानेनन्, घोडा नै मरे अरे। त्यस पछाडि धनुष पनि काटिदिए। वीरभद्र पनि कहाँ कमका थिए, धनुष पनि काटिदिए। त्यो बेला जलन्धरले आफ्नो परिघलाई हातमा लिए अरे र रथबाट तुरुन्त अब उत्रिहाले। घोडा मरिहाले। घोडा मरिसकेपछि हतार हतार रथबाट उत्रिए अरे र अब वीरभद्रसँग फेरि घनघोर लडाइँ सुरु भयो जलन्धरको। नारदजी अगाडि गएर भन्नुहुन्छ, सवीरभद्रं त्वरयाभिगम्य जघान दैत्य परिघेन मूर्ध्नि सचापि वीर
प्रभिभिन्न मूर्धा पपात भूमौ रुधिरम समुद्गिरम। अब त्यस पछाडि हे राजन के भयो त भन्दा जलन्धरले शीघ्र वीरभद्रको नजिक गएर मस्तकमा पदिकले प्रहार गर्यो। कसलाई? वीरभद्रलाई। वीरभद्रलाई नजिकमा गएछन् र मस्तकमा नि टाउकोमा जहाँ मर्मस्थान थियो त्यहीँनेरि प्रहार गरिदिए। त्यस पछाडि मस्तक फुट्यो अरे। मस्तक फुटेर रगत निक्लिन थाल्यो। वीरभद्रको मस्तकबाट रगत बग्न थाल्यो र डङरङ्ग पृथ्वीमा वीरभद्र लडेछन् बिचरा। हेर्नुहोस् अति कष्ट भयो अब वीरभद्रलाई। अब अरू जति पनि गणहरू थिए शिवजीपट्टिका सबै हाहाकार गर्न थाले अरे। जो अत्यन्त बलशाली थिए वीरभद्र, यी वीरभद्र पनि मूर्छित भए, लडे। सबैले अब एकअर्कातिर हेर्न लागे अरे। अब भाग्ने कि युद्ध गर्ने कि लडाईँ गर्ने कि के गर्ने? एक आपसमा सबै यताउता हेर्न लागे अरे। नारदजीले अगाडि गएर पृथु महाराजजीलाई भन्दै हुनुहुन्छ, पतितं वीरभद्रं तु दृष्ट्वा रुद्रगणा भयात् अगमं स्तेरणं हित्वा क्रोशमान महेश्वरम। वीरभद्रलाई यसरी पृथ्वीमा लडाएको देखेर महादेवजीका जो गणहरू थिए, अरू गणहरू थिए नि जति पनि, सबै गणहरू डरले अब रणभूमि छोडेर भाग्न थाले अरे, तितर बितर हुन थाले अरे। अब पनि हामी यहाँ बस्यौँ भने अब हाम्रो पनि ज्यानको खतरा छ, मर्ने त मरिहाले, अब हामी पनि भाग्नु पर्दछ। हेर्नुहोस् है, रणभूमिलाई छोडेर उनीहरू भाग्न थाले अरे। हेर्नुहोस् अब यहाँबाट उता कस्तो युद्ध होला, कस्तो होला, कसको जित होला त, र कस्तो प्रसङ्ग हामीले श्रवण गर्न पाउँला। श्री पद्मपुराणमा रहेको जुन कार्तिक महात्म्य रहेको छ, यही कार्तिक महात्म्य हजुरहरूको समक्षमा हामीले राखिरहेका छौँ। भगवान श्रीकृष्णजीले आफ्नी पत्नी सत्यभामालाई यही प्रसङ्ग श्रवण गराइराख्नु भएको छ। अब भोलि अरू हामी श्रवण गर्नेछौँ। जय जय श्री पद्म पुराणे श्रीकृष्ण सत्य संवादे कार्तिक महात्म्य चतुर्दशोऽध्याय। आजको प्रसङ्गबाट मलाई बिदा दिनुहोस्। अब भोलि कस्तो प्रसङ्ग आउनेछ पुरा हामीले हजुरका समक्षमा नछुटाइकन हामीले श्रवण गराइरहेका छौँ। श्रवण गर्दै अगाडि बढ्नुहोला। जय श्री हरि, जय श्री राधे।